के हो तीज पनि आइसक्यो एउटा गर्न गर्न केही छैन यो पनि माइतीको पेवा हो नकारा त तैँले जतिको उसले पाएको भए कति खुसी हुन्थे जहिले यो घरमा जहिले किचकिच जहिले किचिच जहिले किचिच के चाहिँ गर्दै छौ र तिमीसँग आएर त मेरो जिन्दगी नै नर्को भइसक्यो कति न जति गरे पनि नहुने मेरो सबै साथीहरूले नर्सिङ पढ्ने भनिरहेको छ मामु होइन अनि त्यही भएर म पनि स्टाफ नर्सिङै पढ्छु अब त्यसमा पैसा कति लाग्छ त्यस्तै 12-15 लाख त होला नि बस्नु पऱ्यो खानु पऱ्यो ठिकै छ नि त यो घर मैले लोनमा राखेर भए पनि तिम्रो इच्छा पुरा गराइदिउँला छोरा भने नि छोरी भने नि तिमी नै हो मेरो नि हुन्छ मामु मामु मलाई त कस्तो भोक लाग्यो कि पुतली है पुतली हजुर मम्मी खाना पाकेन पाक्दैछ अनि छोरीलाई भोक लागिसकेर नि यति बेलासम्म खाना पाएको छैन हेरि यहाँ त कसै गरेर सबै फोहोर त्यतिकै छ भनेको मेरो कुरो पटक्कै नखाने नलाउ छिटो सफा गरियो आमा भित्र सुतिर नि छोरी काम केही नगर्ने सफा मैले गर्ने कि तिमीले गर्ने यो सबै सफा गर खाना साना यस्तो भोक लागेको बेलामा खाना नपाएपछि के खानु अहिले खाना म बाहिर जान्छु मलाई पैसा दिनु बाहिरै खान्छु म खाँदिन तिमी त्यसै भन्छौ भने तिम्रो लागि म छँदैछु तिमी ल कार लिएर जाऊ तिमीलाई जति चाहिन्छ त्यति निकाल चलाउ न Thank you.
दामी नाचे साड़ी पनि कति राम्रो हजुर चिन्ता नगर्नु आमा, सबै ठिक हुन्छ। अब हजुर सुत्दै गर्नुहोस्, म खाना तयार बनाउँछु। यसपालि त यसो छर्की तिलहरी बनाउनु पर्ला, छोरीले पनि बनाउनु भन्दैले। यसपालिको तिरमा त आमा छोरी धपक्कै बोलेर जाने होला। यिनी साले फेरि फोन गरेर, हेलो ए ल ल छोरी ल म भन्छु ल। पुतली है पुतली, ल मेरो छोरीको साथी आउँदैछ अरे, त्यहाँ सरसफाइ गर्ने लुगा लगाएको हेर छि किन त्यो लुगाले बाहिर आउने होइन, त्यहाँ सरसफाइ चाहिँ गर राम्रोसँग। छोरीको साथी आउँदैछ छिटो, काम चोर्ने काहीँ नभए कि अला छिना, काम भनेको भित्तिकै नगर्ने। हे न त दसैँ न त तिहार, दसिनाको धग्लाउँछ। कस्तो कुरा गरेको तिमीले, घर मात्रै बसेर पनि के गर्नु? यसो बाहिर गयो, साथीभाइहरू भेट्यो, त्यहाँहरू चियासिया खाइन्छ, साथीभाइहरू भेट्यो, रमाइलो हुन्छ, यताउति टाइम पास हुन्छ, हावा खाइन्छ। तिमी पनि अनि ती जाउन लगाएर हो कि साडी चुडो लगाएर चिटिक्क भएको त? उहाँहरूलाई हामी सबैलाई चिया लिएर आऊ त, नजाऊ चिया बनाएर लिएर आऊ त भाइहरूलाई।
चिया बनाएको तिमीले हाँ कति गुली हालेको प्रेसर सुगर छ भने काटेर कोही होइन घरमा काम गर्ने नोकर हो एउटा च्यापको नि ढङ्गमा छैन ठिकै छ त सधैँभरि बनाउने चिया यस्तै हो तिमीले जहिले पनि छोरीलाई जस दिनु है तिमीलाई पनि ठिक छ मलाई ठिक छैन नि त तिम्रो घरमा यहाँ जति नै अधिकार छ नि त्यति नै मेरो अधिकार छ मेरो छोरीको अधिकार छ ठिक्क गुलियो चाहिँ नि त आफै पकाएर खाइ भइहाल्यो को हुनु नि बाबु मेरो सौता हो नि सौताको छोरीकै हो मेरो भाग खोस्न आएको क्या मेरो भाग खोस्न आएको हाम्रो आमा छोरीको गाँस खोप्न आएको खुब सौता भएर कति गराएको त भयो अब झेप नकर जा चुपलाई भित्र गरेर बस तपाईँले चुप लाग आउन पाउन आएको बेलामा लायक हिन केही छैन यसो बुझ्नु छैन त्यतिकै दुईजना कराएर बसिरहेछ किन नकराउने म तेरो प्यारीलाई त सुनै सुन्यो यस्ता लुगाले भरिदिएछस् हाम्रो आमा छोरीले के गरिरहेछस् है मैले कानमा सुन हामीलाई के भयो कि लुगा पनि एउटा राम्रो दिन सक्दैनस् तर हामीलाई हेला गर्छस् आमाले के भन्दै अनि तिमीले त नोकर चाकर भन्दै तिमी जस्तो पढेन केटो मान्छे घरमा यस्तो विभेद भइरहेको छ तिमीले पनि त सम्झाउनु सक्छौ नि आज हेर त अनि आमा हजुरले सौतालाई यस्तो भनिराख्नु राम्रो होइन आमा त्यो बेलामा त्यो सिस्टम थियो एउटा पुरुषले दुईवटा तिनवटा चारवटा पाँचवटासँग विवाह गर्नु तर उहाँभन्दा त तपाईँ नै पछाडि आउनुभएको रहेछ नि त आमा तपाईँलाई थाहा छ आमा आज तपाईँले तपाईँको छोरीले लगाइदिएको कपडा र ऊ उहाँ तपाईँको छोरीलाई हेर्नुहोस् तपाईँ त एउटा आमा हो आफ्नै छोरीलाई काखा र सौताको छोरीलाई प्राय गर्नु खासै राम्रो होइन आमा तपाईँलाई थाहा छ आमा अनि तपाईँले आफ्नै छोरीलाई यसरी यस्तो कपडा हरेक कुरामा हेरेर आफ्नो इच्छा पुरा गरिदिनुभएको छ छोरीलाई अझ हेर्नुहोस् त अनि बाबा तपाईँले पनि दुईवटा छोरीलाई एउटालाई काका एउटालाई काका कसरी गर्न सक्नुहुन्छ सायद जेठी श्रीमती त तपाईँले मन पराएरै ल्याउनु भएको थियो आज हेर्नुहोस् त तपाईँले कान्छी श्रीमतीलाई लगाइदिएको गर्वमा कपडा र आफ्नो जेठी श्रीमतीलाई तपाईँ जिउँदो हुँदाहुँदै पनि तपाईँ नभएको जसरी र बस्नुपर्ने स्थिति भएको छ हेर्नुहोस् गल्ती मान्छेबाटै हुन्छ आफ्नो गल्तीलाई स्वीकारेर सच्याएर लाउनु नै मान्छेको सफलता म आज उनको साथी भएको नानी तिमीले पनि सम्झाउन सक्छौ हेर हामी जस्तो पढे लेखेको शिक्षित परिवारको घरमा त यस्तो छ भोलिपछि ती गाउँमा यो शिक्षा भन्ने चिज थाहा नपाएको थियो तिमीले कस्तो गर्नु होला मिलेर बस्यो भने त सबैजना रमाइलोसँग भन्न सकिन्छ दुईवटा छोरी हुनुहुन्छ आज दुईवटा छोरीमा त यति भिन्नता छ सायद दुवैजनाको छोरा भइदिएको बात तपाईँहरूको यो सिस्टमले गर्दाखेरि त भोलि तपाईँहरूको छोरा भइदिएको भए पनि एक आपसमा तपाईँहरू लडाउनु त्यसरी घरको फ्यामिली त मिलेर बस्नुपर्छ तपाईँहरूले यसरी झगडा गर्नु तपाईँहरूको घरको लागि मात्रै होइन समाजमा पनि तपाईँहरू नराम्रो बन्नु त्यसैले मिल्छ कहिले कसो बाबा मम्मीलाई पनि यो कुरा सम्झाउने गर पहिला आफ्नो घर बनाऊ त्यसपछि मात्र तिमी अरू गर्न सक्छौ बुझ्यौ तिमीले बस मेरो आमाको मात्र मैले कुरा सुने मलाई तपाईँहरूले यति धेरै माया गर्नुहुन्थ्यो तर मैले तपाईँहरूको माया बुझ्न सकिनँ तपाईँहरूलाई यति घृणा गरेँ आज मेरो साथी राज नआएको भए सायद मैले यो कुरा जिन्दगीमा कहिले रियलाइज गर्न सक्दिनँ थियो होला मलाई माफ गरिदिनुहोस् आजबाट
यो गल्ती मबाट हुने छैन। तपाईँहरू मेरो आफ्नै आमा, मेरो दुईजना आमा अनि मेरो आफ्नै दिदी हुनुहुन्छ। दिदी, मबाट ठुलो गल्ती भयो, मलाई माफ गरिदिनु होला। आइन्दा यस्तो गल्ती दोहोरिने छैन। हेर्नुहोस्, अब तपाईँलाई मैले चिन्न सकिनँ, अब चिनी मेरो छोरीको साथी आएर भनेको भएर मेरो आँखा खुल्यो। अबदेखि तपाईँ म दिदी बहिनी भएर बसौँ। यो मेरो छोरी नै हो। आऊ छोरी, यहाँ आऊ, आजदेखि तिमी मेरो छोरी हो। हेर, मबाट धेरै ठुलो गल्ती भयो। मैले छोरो जन्माउने आजमा कान्छी ल्याएँ। कान्छी ल्याएको दिनदेखि तैँले पनि तिमीहरूले हेलाएर अपमान गरिदिनु, मलाई माफ गरिदिनु। अब आउँदो दिनको यो छोरी उक्त छोरी मेरो दुवै बराबरी, तिमीहरू दुईजना मेरो दुवै बराबरी। अब आइन्दा म सबैलाई एकसाथ एउटै बनाएर राख्नेछु। अब आइन्दा हाम्रो परिवार एक भएर बस्नेछ। सत्यको विजय हुन्छ। धैर्य धारण गर्नु नै मान्छेको सबैभन्दा ठुलो क्षमता हो। हिजोको दिन हामीले के भोग्यौँ, के गर्यौँ, त्यो कुरालाई सबै बिर्सेर हामी फेरि नयाँ जीवन सुरुवात गर्न सक्छौँ। आज हाम्रो परिवार फेरि एक भएको छ। अनि बाबा आमा पनि धेरै वर्षदेखि बिरामी पर्दै आउनुभएको छ। आमालाई पनि अब राम्रो हस्पिटल लगेर उपचार गराउनु पर्छ। आमा धेरै थाक्न सक्नु भएको छ। अब यस्तो गल्तीहरू फेरि नजोडोस्। हामी अरूको अगाडि, समाजको अगाडि एक भएर राम्रो परिवार बनेर बस्नुपर्छ अनि देखाउनु पर्छ। बाबा आमा भित्र जाउँ, भित्रै बसेर सल्लाह गरौँ। आमा पनि धेरै बिरामी हुनुहुन्छ। आमालाई खा, आमा खाइसक्नु। छैन आमा, तपाईँलाई अब हामी छौँ नि तपाईँलाई, तपाईँको सहारा।